साथीमा मेरो यो छोटो भोटो कमरमा खुर्पेटो सोध मलाई मनको धनी पाउने छैनौ म जस्तो कोही केटो सोध मलाई सुनील बराल मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। बाह्र दिनमा बाह्रवटा नेपाली गीतको गीत लेसनको चाहिँ सिजन टूमा चाहिँ आज हामी डे सिक्समा रहेका छौँ। आशा छ हजुरले डे वानदेखि डे फाइभसम्मको सबै भिडियोहरू हेरिसक्नु भएको छ है, किनभने त्यो भिडियो हेर्नुभयो भने चाहिँ डे सिक्स सिक्न सजिलो लाग्छ है। डे फोर र फाइभको चाहिँ धेरै जस्तो पार्ट चाहिँ आज डे सिक्समा चाहिँ युज हुन गइरहेको छ है, जसमा चाहिँ सबभन्दा पहिला हजुरको थोरै रिभाइज गरौँ। 1, 2, 3, 4 यो फिङ्गर नम्बर भयो है, यहाँबाट 1 हुन्छ है, त्यसपछि फर्स्ट फ्रेट सेकेन्ड फ्रेट थर्ड फ्रेट गरेर काउन्ट हुँदै जान्छ, अनि स्ट्रिङ नम्बर 1, 2, 3, 4, 5, 6 तलबाट चाहिँ स्ट्रिङ नम्बरहरू काउन्ट हुन्छ है। सबभन्दा पहिला इन्डेक्स फिङ्गर चाहिँ हजुरको सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङमा राख्नु है, त 1, 2, 3, 4, 5 सेकेन्ड फिङ्गर, अनि त्यसपछि सेकेन्ड फिङ्गर थर्ड फ्रेटको सिक्स्थ स्ट्रिङमा, अनि थर्ड फिङ्गर सेकेन्ड स्ट्रिङमा, फोर्थ फिङ्गर फर्स्ट स्ट्रिङमा, त्यो चाहिँ थर्ड फ्रेटकै रहँदैछ है। यसलाई भनिन्छ जी मेजर है, ओपन जी मेजर पनि भनिन्छ। अब यसलाई चाहिँ हजुरले बजाउन कोसिस गर्नु, बजाउन सिकिसकेपछि हात निकाल्ने राख्ने, निकाल्ने राख्ने अनि बजाउने, यो प्र्याक्टिस भइसकेपछि हजुरले अब जी एट नाइनको लागि सिक्न सक्नुहुन्छ। जसको लागि चाहिँ जी ओपन जी मेजर भयो नि, यसमा चाहिँ हाम्रो इन्डेक्स फिङ्गर निकाल्ने भने चाहिँ जी एट नाइन हुन्छ क्या है, यति मात्र राख्यो भने चाहिँ जी एट नाइन हुन्छ, यो कुरा याद हुनु है। त्यसपछि अर्को कर्ड रहेको चाहिँ एमाइनर, जसको लागि फर्स्ट फिङ्गर सेकेन्ड स्ट्रिङमा फर्स्ट फ्रेटको, सेकेन्ड फिङ्गर सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङ, थर्ड फिङ्गर सेकेन्ड फ्रेटकै थर्ड स्ट्रिङमा है। अब यसलाई चाहिँ अरू स्ट्रिङहरू सुन्नु भएन, क्लियर हान्न कोसिस गर्नु है, क्लियर हान्ने अनि त्यसपछि निकाल्ने राख्ने बजाउने, निकाल्ने राख्ने एकछिनसम्म यो प्र्याक्टिस गर्नु, अनि त्यसपछि कर्डहरू चेन्ज गर्न सिक्नु है, यति तिनवटा कर्डमा है। यदि चेन्ज राम्रो भइसकेपछि चाहिँ अब हामी चाहिँ रिदम सेक्सनतिर जान सक्छौँ है, जसको लागि चाहिँ हजुरको सबभन्दा पहिला जी मेजर बजाउनुहोस्। जी मेजर बजाइसकेपछि यसको रिदम प्याटर्न रहेको छ सेलो बिट, दुईवटा रिदम प्याटर्नहरू मिक्स भयो युज भएर बजेको छ गीतमा चाहिँ है, जसमा चाहिँ अब पहिला सुरुमा चाहिँ हजुरले चाहिँ नम्बरहरू काट्नु हुने 1, 2, 3, 4 जसमा चाहिँ 1 डाउन स्ट्रोक गर्नु, 2 ग्याप हुन्छ, 3 रेस्ट, रेस्ट गर्नुमा यसरी हान्ने मुठी बनाएर, अनि 4 चाहिँ फेरि डाउन है, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4,
के म्युट डाउन डाउन स्ल्याप डाउन डाउन स्ल्याप डाउन डाउन स्ल्याप डाउन डाउन स्ल्याप डाउन डाउन यसरी चाहिँ कोही कोही बेला बजाएको चाहिँ पाइन्छ है. तर यो भन्दा नि खासमा चाहिँ अब काउन्टिङ अनुसार भन्ने चाहिँ 1 2 3 4 यो रहेछ है. अब यही रिदमलाई चाहिँ हजुर फास्ट गर्न कोसिस गर्ने कि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी फास्ट बजाउन चाहिँ कोसिस गर्नु है. यदि जानिसकेपछि अब नेक्स्ट वाला रिदम हेरौँ जसको लागि चाहिँ कहरवा रहेको छ डाउन अप डाउन अप डाउन जसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो डाउन हाल्यो एकछिन कुर्यो अनि अप जाने है. डाउन अप अनि त्यसपछि डाउन अप डाउन अप यो चाहिँ अलिकति क्विक डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन. अब यही कुरालाई फास्ट हान्न कोसिस गर्नु कि है. अब जस्तै हजुरको केही इन्टरभलहरू लिइली चाहिँ प्र्याक्टिस गर्नु केही नयाँ कुरा सिक्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ ग्याप लिनु अनि सिक्नु अनि बल्ल भिडियो कन्टिन्यू गर्ने है. यसरी बजाइसकेपछि हजुर त्यो चाहिँ अब गीतहरू म बजाउन चाहिँ सक्नुहुन्छ है. अब गीतको लागि चाहिँ हाम्रो अब अलिकति डाउन अप अब गीत चाहिँ पहिला कण्ठ बनाउन कोसिस गर्नु कण्ठ बनाइसकेपछि चाहिँ गीतमा गाउँदै गर्न कोसिस गर्नु चाहिँ हार्दिक अनुरोध गर्छु है. अब सबभन्दा पहिला जी मेजर जी मेजर बजाइसकेपछि यसमा चाहिँ हाम्रो जस्तो हुन्छ भने चाहिँ डाउन अप हाल्न कोसिस गर्नु पहिला है. जस्तै साथीमा मेरो डाउन अप हामीले नि एकछिन भन्ने कि डाउन अप क्विक हाल्नु पऱ्यो है. छाती मेरो छाती हालेर डाउन अप हाने है. छाती मेरो
मेरो अनि यो छोटो भनेर म फेरि डाउन यो छोटो भोटो कम्मरमा खुर्पेटो सबै जी मेजरमा मात्र बजिरहेको छ है. अब यसलाई चाहिँ एकछिन बाइरिस हेर्नु कि गाउँदै गर्नु कि छातीमा मेरो यो छोटो भोटो कम्मरमा खुर्पेटो यति पनि. अब ए माइनरमा जानु जस्तै डाउन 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 सबै डाउन छ है. ए माइनरमा राख्नु जस्तै कम्मरमा खुर्पेटो यहाँसम्म आयो नि. अनि ए माइनरमा लैजानु सोद्रामा लाई डाउन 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 एक्चुली डाउन हाल्ने हल्का कुद्यो अनि डाउन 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 तिनचोटि डाउन क्विक हुन्छ है डाउन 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 डाउन. अब यो चाहिँ हेर्दा अलिकति सुन्दा अलिकति गाह्रो लाग्छ क्या तर प्र्याक्टिस गर्दै गर्दा चाहिँ सक्नुहुन्छ है. खासै त्यस्तो गाह्रो चाहिँ छैन है. फेरि एक लाइन हेर्नु साथीमा मेरो यो छोटो भोटो कम्मरमा खुर्पेटो सोद्रामा लाई ठ्याक्कै गीतको फ्लो अनुसार गर्नु पऱ्यो कि है. अनि सेम प्रोसेसमा चाहिँ मनको धनी भन्ने पनि जी मेजरमा मात्र बच्चाको छ है. मनको धनी परेमा छैनौ म जस्तो केटो सोद्रामा लाई डाउन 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 सोद्रामा लाइनमा चाहिँ डाउन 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 यति बच्छ है. एकछिनसम्म यो प्र्याक्टिस गर्नु किनभने यो प्रोसेसमा चाहिँ पुरै बाँकीको पार्टहरूमा नि जस्तै गीतले गाउँदाखेरि सोद्रामाला भन्ने पाटो जतिमा सबै यस्तै छ है. अब आहा म जस्तो कोही केटो सोद्रामाला भन्ने पाटो हुन्छ है. त्यो बेलामा चाहिँ हाम्रो सेलो बिट जुन स्टार्टिङको सुरुको बिटवाला चाहिँ यो जुन जस्तै डाउन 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 जस्तै वान टु थ्री फोर वान टु थ्री फोर वान अब यो चाहिँ क्विक हुन्छ कि वान टु थ्री फोर वान टु थ्री फोर यसलाई चाहिँ फास्ट हान्नु कोसिस गर्छ कि अब चाहिँ अब अथवा रेस्ट डाउन डाउन रेस्ट डाउन डाउन यसरी हान्नु भए पनि हुन्छ है. कन्फ्युजन नहुने जस्तै पहिला सुरुमा चाहिँ आहा म जस्तो है आहा म जस्तो क्रिकेटो सोद्रामालाई आहा म जस्तो क्रिकेटो सोद्रामालाई यसरी हुन्छ है. जस्तै आहा भन्ने भने पहिला आहा म जस्तो भन्नु भने आहा म जस्तो क्रिकेटो सोद्रामालाई अनि त कन्टिन्यू छ है. नत्र भने यदि हजुर चाहिँ रेस्ट डाउन डाउन यसरी प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ आहा म जस्तो भन्नु अनि आहा म जस्तो कोही के जो भन्ने लाउँछ आहा म जस्तो गर्दाखेरि चाहिँ एकचोटि डाउन हान्नु त्यसपछि रेस्ट डाउन डाउन रेस्ट डाउन डाउन भनेर फलो गर्नुभए पनि हुन्छ है. अब यसलाई चाहिँ एकछिनसम्म मजाले प्र्याक्टिस हुँदैन किनभने यो पार्टहरूमा जस्तै आहा आहा यो केटो आउनाले सोधेरा मलाई अथवा गीतको जुन पार्ट आउँदाखेरि पनि आहा कतिलाई पुर्याउने सोधेरा मलाई जुन ठाउँमा आए पनि यस्तो प्याटर्नको चाहिँ बजेको चाहिँ छ है. यो कुरा चाहिँ याद गर्नु है. अब यति जानेपछि हाम्रो भर्जवाला पार्ट भइन्छ है. हामीले हेरिराखेको गीत चाहिँ पुरानोवाला लोक भर्जनमा चाहिँ रहेको छ है. त्यसैले चाहिँ अब नयाँवाला भर्जनमा नहेरिकन ओरिजिनलवाला भर्जनमा हेर्नु जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु है. अब यसपछि चाहिँ ढाका टोपी सिटमा मेरो जुन अन्तरा गाएको छ त्यसको लागि चाहिँ प्लगिङमा मात्र हेरेको छ है. त्यसमा सिङ्गल सिङ्गल नोटहरू खेलाइदिनु भएको हुन्छ है. सिक्स्थ स्ट्रिङबाट फर्स्ट स्ट्रिङसम्म सब एक एक एकचोटि गरेर हामी है. अब ठ्याक्कै कडहरू पनि चेन्ज भएको छ फेरि है. ढाका टोपी सिटमा मेरो कम्मरमा पेटी पेटी भन्नेलाई म चाहिँ एमएनमा जाने कि पहिला सुरुमा जिमेजा बस्यो. ढाका टोपी सिटमा मेरो कम्मरमा पेटी पेटी भन्नेलाई ठ्याक्कै एमएनमा भयो है. त्यो पनि सिङ्गल सिङ्गल हान्ने है. अनि फेरि जिमेजामा आउनु क्विक जानु है. यो चाहिँ मान्छे हेर्दा केटा केटी कुरा गर्छु जेठी है. फेरि ढाका टोपी सिटमा मेरो कम्मरमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छु जेठी हामी जस्तो पाहुनाहरू हिँड्छन् मरि मेटी हामी जस्तो पाहुनाहरू भन्दाखेरि चाहिँ एमएनआ नै बस्छ. अनि मरी मेटी भनेर चाहिँ जी मेजरमा आउँछ है. मरी मेटी अनि त्यसपछि जी मेजरमै बस्छ. भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी पुरै जी मेजरमा मात्र बसिरहेको छ है. यो प्रोसेस चाहिँ पछिको पार्टमा पनि युज भएको छ जुन चाहिँ म एकछिनमा एक्सप्लेन गर्छु है. अब यो पछि गाउँछ कलिलो तामाला भन्ने है. त्यो बेलामा चाहिँ अलिकति कहरह टाइपको बिट बजेको छ. डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अगाडि हामीले जे जे लेसनहरू सिक्यौँ नि त्यो फिनिसिङ गर्दै आउनुभयो भने चाहिँ
गीत बजाउन गाह्रो चाहिँ हुँदैन है. अब चाहिँ कलिलो तामला भन्नेमा चाहिँ के छ भने चाहिँ डाउन अप डाउन अप डाउन भनेपछि चाहिँ यो औँला निकालिदिने कि जुन चाहिँ जी एट नाइन हो कि. जस्तै डाउन अप डाउन अप डाउन अप एकचोटि हान्नु औँला निकालिदिनु अनि यो चाहिँ दुईचोटि हान्नु. अब डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप अनि फेरि यो औँला राख्नु डाउन अप डाउन अप डाउन अप यसरी हान्नु है. जस्तै ए होइन भने कलिलो अनि तामाला भन्दैनमा चाहिँ जी एट नाइन तामालाई सोध रामा लाई भन्दैनमा चाहिँ यो हाल्ने लाई है. यही प्रोसेस चाहिँ रिपिट हुन्छ. होइन भने कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई तामाला भन्दैनमा चाहिँ जी एट नाइन आएको छ यो चाहिँ हेर्नु है. अनि लास्टमा चाहिँ डाउन गरेर भ्याइदिनु भए हुन्छ है. यो पछिको पार्टमा चाहिँ आज रमाइलो भन्ने छ जसमा चाहिँ आज रमाइले माछी माऱ्यो सुरीको विषयले सोध रामालाई जुन हामीले अगाडि सिकिसक्यौँ बोलाउँदा पनि नबोली बस्ने कहिले कुरिसेले सोध रामालाई जिमा आएर है. अनि त्यसपछि कहिले कुरिसेले सोध रामालाई कहिले कुरिसेले सोध रामालाई गरेर बजिरहेको छ है. यो पछि चाहिँ फुलेरी उखाली कतिमा ठाडो नबिर्सै नहुने सोध रामालाई अस्केला गर्दा लोकाचार पर्छौ नरिसै नहुने सोध रामालाई नरिसै नहुने सोध रामालाई गरेर रिपिट भएको छ है. अबको पार्ट चाहिँ केटीले गर्ने होला मुखियाको आँगनमा है. यसमा पनि ढाका टोपी सिटमा जस्तै छ है. जस्तै एकचोटि हान्यो त्यसपछि प्लग स्टाइलमा गर्ने मुखियाको आँगनमा फलामको साँचो साँचो भनेर अनि फेरि जिमेजामा जानु पन्ध्र पुगी सोह्र लाग्यो तिमीलाई के को खाँचो ए महिनामा आयो. त्यसपछि फेरि ए महिनामै बस्नु एउटा घर जोतिसक्यो अर्को चाहिँ बाजो बाजो भनेर चाहिँ जिमेजर है. बुढेसकालमा गर्छु बुढो तरुनीको दाजु जुन चाहिँ जिमेजामा मात्र बस्छ है. त्यसपछि फेरि कलिलो तामाला हान्ने आउँछ होइन भने कलिलो तामालाई सोध रामालाई आह कलिलो तामालाई सोध रामालाई यसरी चाहिँ फास्टमा चाहिँ बनाउनु कोसिस गर्नु होला है. ओके डे सिक्सको लेसन यति नै हो है. अब केही कन्फ्युजिङहरू लाग्छ चाहिँ 10-15 मिनटको भिडियोलाई चाहिँ हजुरले चाहिँ कन्टिन्युटी नहेरिकन पज गर्दै प्र्याक्टिस गर्दै इन्टरभल लिँदै 5-10 मिनटको हरेक ग्यापमा चाहिँ 5-10 मिनट प्र्याक्टिस गर्दै गर्नुभयो भने चाहिँ हजुरले चाहिँ लेसन इजिली बुझ्न चाहिँ सक्नुहुन्छ है. ओके भिडियो यति नै हो है. तपाईँलाई कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला है. यदि तपाईँलाई भिडियो मन परेको छ भने चाहिँ कृपया मेरो भिडियोलाई लाइक गर्दै यदि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकनलाई क्लिक गर्दै जुन अल आउँछ त्यो अलको अप्सनलाई क्लिक गर्नुहोस्. मैले जुन लेसन हाल्छु त्यसको नोटिफिकेसन हजुरले तुरुन्तै पाउन सक्नुहुन्छ है. 12 दिनमा 12 लेसन चाहिँ अब सिक्वेन्समा हेर्नुभयो भने चाहिँ धेरै इजी लाग्न सक्छ है. तर अलिकति प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है. न त यतिकै चाहिँ आउँदैन है. प्र्याक्टिस गर्दै गर्न भने चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु है. ओके भिडियो यति नै हो है. थ्याङ्क्स फर वाचिङ. किप लभिङ है.